हेलो नमस्कार सबै जनालाई स्वागत छ आज चाहिँ कोलफोरमा फुटबल सुरु भइरहेको छ भिसेन्टरमा त हुन्छ गोल बेजत नगर्नु न यार यत्तिकै अब गोल भन्न पाइएन त नि होइन पत्रकार भनेर चुप लाग्ने अब लेख्ने मात्र भने के अरे होइन भएन सिलाउने प्रयास चाहिँ गरेको तर यहाँनिर कस्तो राम्रो
एउटा गोल त हान्न देऊ न ओके गोले भन्छ हेर्नुस है तपाईहरु यहाँ हेर्न देखाउँछु यार तेरी गाडो त गर्छ है हाय लो हाय लो हाय लो हाय लो गोल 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 هاي نالا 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 هاي كورنر كورنر فاير لا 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 كورنر فاير गोले गर्नु भएन नि त हजुर त्यसरी गाली गर्नु भएन नि त फेरि
गाली गरेको हैन के बोले भन्दा रे ए अंकलहरु भने के मान्नु न अब के गर्नु छ तपाई उ त्यहाँ गएर भिडियो गराउनुस् के कुर्सी लैजानु I'm gonna go
هذا كي بيبات دكتور صح؟ أنا